त यही हो नि त च्यानल हो नि हामी कुरी बजारमा आएको यहाँ कुरो लाएर हैरान भइसक्यो आज हाम्रो कुरी बजारको यात्रा छ कुरी बजार त पुरै कुहिरो ढाकेर यहाँ हैरान छ ल कुरी बजार अहिले त कस्तो व्यवस्थित भएको यार कुरी बजार है हेर न कति भन्न खोजेको कस्तो कलरिङहरू गरेर हेर न ल हेर न A1 अगाडि हेर मेरो भाइ ल हेर त छैन डर छैन सुन्नु पर्थ्यो त म ल पुरी बजार पौवा रेस्टुरेन्ट पुरी बजार पौवा भन्ने ओडो एकदम पुरानो ओडो यार हो नि पौवा काटी पौवा हामी आउँदाखेरि यही होटलमा बसेको थियौँ एउटा चाहिँ कुरी बजार आइसकेको अवस्था छ हामी पुरी भिलेज कुरी बजार त कुरीमा खत्रो अरू बनेको भने है म दोस्त अहिले त यहाँ ठुलो व्यवस्थित भएछ नि है पहिला म आउँदाखेरि त्यस्तो थिएन यार हिँड्दै जाँ गइन्थ्यो हस् हजुर ओके हामीलाई सस्तो मस्तो पनि चाहिएको होइन हेर्नुहोस् पुरी बजारमा छौँ हामी अहिले दोलखाको यो कालिम्पोङ मन्दिरको तलपट्टि पर्छ यो सब सुटी बाहिर आउँछन् कस्तो सबै एउटै खाले बनाएको कि है सबै एउटै खाले के तर हामीले काठको यस्तो गरेर दिएन पर्छ ल किनभने यसमा न्यानो हुन्छ क्या हो नि हुन्छ एउटै हो त हुन्छ भान्जा हेरेर त कुन ठाउँमा यो छ थाहा हुन्छ अगाडि माथि बजार पुरै घुमाउँ न अगाडि बजार पुरै घुमाउँ यो भिलेज र दाइ होइन मुक्तिनाथको भिलेज एउटै लाग्छ यार म त गएन मलाई यो भिलेज र मुक्तिनाथको भिलेज एउटै त्यस्तै लाग्छ मलाई मुस्ताङ गाउँ मार्फा होइन भने मुक्तिनाथ मन्दिरभन्दा मुनाडेको भिलेज के दाइ आऊ भने दाइ यहाँ यदि फोहोर हो यो फोहोर हो दालबारी खोरै हो दाइ वर्जा पछि घट राई अब हामी म दाइलाई सुदन दाई भन्नु यार सुदन दाई भनौँ सुदन कसलाई म दाइलाई किनभने म त सुदन नि हो नि त हो नि त्यो त नेग्लेक्ट गर्न मिलेन हुन्छ हजुर होइन हिँड्ने एकछिन के छ तिमी जाँदै घरमा आउँछु ल अब हाम्रो मर्निङमा चाहिँ वाकिङ सुरु भइरहेछ होइन अब बिहान गएर पूजा गर्ने कुरा हो माथि
हाम्रो कालिम्पोङ मन्दिर चाहिँ ऊ त्यहाँ माथि छ होइन होइन त गाइस मर्निङमा चट्ट निस्केको हो नि त हामी अब माथि पूजा गर्ने जाने कुरा छ पूजा गर्न जाने कुरा चाहिँ के तलैबाट लिने हो कि त्यो अरू माथि गएर हुन्छ होला है तिमीले ब्यागहरू त्यहाँ होटलमा राख्या हो भने हो पानी शुद्ध हो ल साथीहरू हामी सबैजना अलिक कुरी गाउँबाट माथि कालिम्पोङ लाग्दैछौँ साथीहरू सबैजना एकदम चिसो एकदम चिसो छ एकदम जाडो भइरहेछ ल हामी त जाँदैछौँ कुरीको हाम्रो कालिम्पोङ मन्दिर जाने बाटो छ अहिले चाहिँ एकदमै राम्रो बनिरहेको रहेछ बाटो चाहिँ आजभन्दा म 10-12 वर्ष अगाडि आएको थिएँ त्यतिखेर चाहिँ अलिक लगभग गोरेटो बाटो जस्तै नै थियो अहिले चाहिँ सबै कुराको एकदमै व्यवस्थित पारेछ अहिले चाहिँ अब यहाँबाट हेर्दाखेरि कुरी बजार कस्तो देखिन्छ है त ल यहाँबाट देखिएको कुरी बजार अहिले त केबुल कारहरू पनि रहेछ आज एकदम मौसमले पनि एकदम साथ दिएछ हामीलाई एकदम क्लियर छ मौसम आज होइन त यस्तो हिमाल पनि देखिन्छ जाँदाखेरि बाटोबाट मलाई एउटा भिडियो गरिदियो लाउ त केबुल कारहरू माथिबाट तल झर्ने तलबाट माथि झर्ने ल अहिले चाहिँ हामी कालिम्पोङ मन्दिर जाँदैछौँ जाँदाखेरि यो बिचतिर नै छौँ भनौँ न छौँ जो चाहिँ हामी त्यहाँ तल पुरी बजारतिर बसेको त्यहाँ चाहिँ मजाको घाम लागिरहेछ बाटो उकालो भए तापनि हिँड्नको लागि चाहिँ रमाइलो भइरहेछ चिसो छ मौसम तर हिँड्दाखेरि चाहिँ तातो किसिमको हुन्छ नि गर्मी महसुस भइरहेछ त्यही भएर मैले चाहिँ यो खोलेर हातमा समातेर हिँड्दैछु हाम्रो अर्को भान्सा अलि ढिलो आउँदै हुनुहुन्छ अनि त्यसो लाएर हिँड्नमा समस्या छैन हामीलाई अब लगभग आधी घन्टा जस्तोमा हामी माथि पुग्छौँ होला अनि हेर्दै जाउँ कस्तो हुन्छ है त लेट्स सी यो कालिम्पोङ मन्दिरको लगभग माथि पुग्न लागिसकेका छौँ हामी लगभग 80% 90% हामीले चाहिँ वाकिङ हाम्रो गोल एचिभ गरिसक्यौँ एचिभ गरिसक्यौँ अब अलिकति बाँकी छ माथि त्यो डाँडामा अलिकति बाँकी छ अब जाउँ लेट्स सी भिडियो देखाउन सक्ने ठाउँमा देखाउँछ नदेखाउन सक्ने ठाउँमा चाहिँ अब देखाइँदैन होइन यति भन्दै लेट्स गो है त होला नि त होइन त्यहाँ छोडाइदिएर चढाइदेऊ सबै त्यहाँ पुरा चढाइदेऊ अलि नभए अनि त्यसलाई हामी सबैको आस्था हामी सबैको भावना सबै कुरा घर परिवार सुख शान्ति समृद्ध मिले सबैलाई सबै कहाँ छ सामान होइन अब के गर्नुपर्छ मैले नरिवल फुटाऊ एकचोटिमा उचाएर त्यहाँ चढाउनु सो इच्छाले दान गर्ने है अब हामीतिर नि